स्थानीय तहको निर्वाचनको उम्मेद्वारी दर्ता भइसकेको छ निर्वाचन आयोगले तयारी तीव्र पारिरहेको छ उता सुरक्षा योजना पनि बनिरहेको छ चुनावलाई लक्षित गरी सरकारले डेढ लाख बढी सुरक्षाकर्मी चुनावमा खटाउँदैछ यद्यपि अघिल्लो निर्वाचनको तुलनामा सुरक्षा थ्रेट कम भएकाले मतदाताको सहभागिता भने बढ़ाउन सकिने सुरक्षा निकायको आकलन छ एक रिपोर्ट वैशाख तीस गति हुने स्थानीय चुनावमा नेपाल प्रहरीले पैँसठी हजार बढी जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा परिचालन गर्ने गरी आवश्यक रणनीति तयार पारेको छ भने नेपाली सेनाका एकहत्तर हजार जनशक्ति निर्वाचनमा खटिनेछन् यस्तै सशस्त्र प्रहरीबाट बत्तीस हजार जनशक्ति निर्वाचनमा खटिनेछन् नेपालको सुरक्षा संयन्त्र यही वैशाख तीसमा हुने स्थानीय तहको निर्वाचनलाई धाँधली र भयरहित तौरमा सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा रणनीतिका साथ कार्य क्षेत्रमा होमिँदैछ तर राजनीतिक दल र अहिलेको गठबन्धनका कारण सुरक्षा चुनौती भने यथावत रहेको पूर्व सुरक्षाकर्मी बताउँछन् सुरक्षा थ्रेट हुनुमा राजनीतिक दल नै मुख्य जिम्मेवार रहेको पूर्व सुरक्षाकर्मीको बुझाएछ दुई तिन एङ्गलमा हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई किनकि एउटा त कसो भनेपछि जुन गठबन्धनहरू भएको छ नि गठबन्धन त्यति कम्फर्टेबल देखिरहेको छैन कि भए तापनि हामीले सुरक्षाको हिसाबले हेर्ने हो भने त्यति को कम्फर्टेबल एकअर्कासँग फिल गरिरहेको छैनन् भोलिको दिन के हुन्छ भने तपाईँको आफ्नो स्पेस हर छुट्दै गयो र तपाईँको अर्को अर्को डोमिनेसन भयो या अरू त्यो गठबन्धनभित्र तपाईँले जुन किसिमको सहयोग पाउनुपर्ने त्यो पाएन भने त्यो त्यो त्यसले तपाईँको अर्जकता या तपाईँको त्यसले द्वन्द्व निम्त आउँछ कि ठुलो पार्टीको मध्य प्रदेशमा ध्यान भएको र त्यहाँका स्थानीय भने आफ्नो अस्तित्व खोजीमा रहेका कारण हुलदुङ्गा हुन सक्ने आकलन गरिएको छ त्यस्तै विभिन्न राजनीतिक समूहले अझै पनि चुनावमा भाग नलिएका कारण सुरक्षा समस्या आउन सक्ने देखिन्छ मधेसी पार्टीका ठुल्ठुलो नेताहरूलाई उनीहरूले आफूतिर तानेर उम्मेदवार पनि घोषणा गरेका छन् होइन यहाँ समस्याभरिदेखि के हुन सक्छ भनेपछि तपाईँको जुन मधेसी पार्टीहरूले त्यो ठाउँलाई आफ्नो ठान्छन् नि आफ्नो ठान्छ नि यो चाहिँ हाम्रो ठाउँ हो र यसो जिम्मेवारी हाम्रो भन्ने जुन सोचाइ छ नि उनीहरूको यदि यो ठुला पार्टीहरूले तपाईँको त्यहाँभित्र गएर उनीहरूको भाग खोज्न थाले या तपाईँको उनीहरूको डोमिनेसनमा हल्का क्षति पुऱ्याउन थाले, में थाले में था भने तपाईँको त्यो पनि एउटा द्वन्द्वको कारण हुनसक्छ सा। त्यसो त अहिले अघिल्लो चुनावको तुलनामा सुरक्षा जटिलता कम छ तर सुरक्षा थ्रेड भने यथावत नै छ जसले गर्दा राजनीतिक दल पनि संवेदनशील हुनुपर्ने र एकअर्का प्रति अविश्वासको वातावरण हुन नहुने प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन् यसो सबभन्दा पहिला त जुन सरकारमा भएका पार्टीहरू हुन् नि उनीहरू नै तपाईँको अलिकति संवेदनशील हुनुपर्ने हुन्छ किन मैले भनेको चाहिँ तपाईँको योभन्दा तपाईँले एमसिसीको उसमा हेर्नुभयो आफै सत्तामा छन् र आफै आफ्नै उसमा भएको मात्र नभएका नेपाल प्रहरीको टाउको टाउमा हान्ने फेरि आफ्नै मान्छे लगाइरहेछन् होइन त्यसले गर्दा के भनेपछि पहिलो काम यदि तपाईँ सत्तामा बनाउनु भनेपछि तपाईँ जिम्मेवार हुनु पर्यो पहिलो काम मैले भन्नु खोजेँ कि एउटा त्यो हो र अर्खा र जुन अघि भन्यो नि हामीहरूले जुन विश्वासमा तपाईँहरू अघि बढिरहनु भएको छ भने त्यहाँ चाहिँ अविश्वास क्रिएट गरिदिनु भएन सुरक्षा टोलीले अहिले मतदान स्थल र केन्द्रको सूचना सङ्कलनदेखि स्थलगत निरीक्षणको काम गरिरहेको छ भने निर्वाचन गतिविधि सुरु भएको क्षेत्रमा आवश्यक सुरक्षा प्रदान गर्न खटिएको छ निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी दोस्रोमा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना रहनेछ निर्वाचनको सुरक्षा चुनौती आकलन गर्दै चारैवटा सुरक्षा निकायले आफ्नो रणनीति बनाइरहेका छन्